राधा कृष्ण भगवान को हरे राम दान दियो दाने हरि वैकुण्ठमा लैजाने दान दियो दाने वैकुण्ठमा लैजाने दान दियो दाने वैकुण्ठमा लैजाने दान दियो दाने जय जय श्री राधे। जब रुक्मिणी लानुभयो रुक्मिणीलाई लिएर गएपछि शिशुपालका फौजलाई युद्ध गर्नुभयो अनि भगवानले तब शिशुपालका फौजलाई परास्त गरेपछि भगवान कृष्णले माइली महारानी जमवतीसँग विवाह गर्नुभयो। शैली महारानी सत्यभामा प्रेमीसँग भगवानले 16,108 वटीसँग विवाह गर्नुभयो। 16,108 वटीलाई छुट्टै छुट्टै राजमहल बनाएर सबैका कोखबाट 10 वटाका दले छोरा र अनि एउटीको दले छोरी 16,108 वटीबाट भगवान कृष्णका छोरा नाति पनाति सन्तान मात्र भए, धेरै होइन मात्रै तब 56 करोड मात्रै। नारायण मेरा एउटा छोरा र एउटा छोरी पाल्न नसकेर दुनियाँ तपाईहरुका पतिहरूलाई पुराण सुन्न त फुर्सद भएन भने 56 करोड पाले होलान् कसरी। नारायण हरि विचार गर्नुहोस् त, दुईटा पाल्न नसकेर गाउँमा आएर यति ठुलो यज्ञ हुँदा 15 दिनसम्म यज्ञ हुँदा पनि एक दिन आउन नभ्याउने पनि तपाईहरुका कोही छन् भने बिन्ती लाओस् भन्दिनु। भगवानले 56 करोड पाले भने तपाईले दुईटा पाल्न नसकेर एक दिन पुराणमा पनि जानु भएन। मिल्छ भने भोलि आउनु होला, भोलि मिल्दैन र पर्सि पनि मिल्दैन भने 9 गते नाइ हुँदैन यहाँका सबै मन्दिर भत्काउन। राजा कथा सुनाउन नभएपछि अब त्यो त अब किन। आदरणीय श्रोतृवृन्दहरू हेर्नुहोस्, भगवानका 56 कोटी सन्तानको प्रतिरक्षा गर्नुभयो। अन्त्यमा भगवानले आफ्नै कुलमा श्राप पारेर सारा कुललाई तब आफ्ना छोरा नाति पनातिलाई सँगै लिएर भगवान परमधाम सवारी हुनुभयो। आदरणीय श्रोतृवृन्दहरू भागवतको कथा अब कहिले सकिन्छ। मैले आज 13 दिनसम्म निरन्तर वाचन गरेर जति प्रस्तुत गरेँ अब योभन्दा सम्भव छैन, किनकि भगवान कृष्णको लीला र चरित्रहरूलाई मैले यही विश्राम गर्दै भागवत महापुराणको समग्र कथालाई पनि यही विश्राम गर्नु परेछ। किनकि यो सप्ताह होइन, यो सत्सङ्ग मात्रै हो, यो वैदिक महायज्ञ हो। यहाँ यज्ञ हवन पूजा पाठ मात्र गर्ने, यसकारण कि यो इतिहासको पहिलो यज्ञ हो। यो यज्ञमा हामीले आजसम्म जो जतिले दान दिए कसैलाई हामीले तब यति दिनुहोस् थपिदिनुहोस् पनि भनेका छैनौँ, किनकि हाम्रो लक्ष्य हो यज्ञ पूर्ण गर्नु। 2073 सालमा संकल्प गरेदेखि आजसम्म दिन रात डोबाटे अनि तब खेत खन्नेवाला लाठीदेखि लिएर गाईको गोबर सोर्ने कोठालोसम्म बनेर पनि हामीले संकल्प गरेका थियौँ यो यज्ञ पूर्ण गर्नका लागि। हेर्नुहोस् त, हामीले 2073 साल वैशाखको अक्षय तृतीयाका दिन यही नारायणटारको एटलान्टिक बोर्डिङ स्कुलमा भागवत लाउने बेलामा त्यहाँका भक्तको उपस्थिति देखेर आफैले चरु बनाएर कोटी होम लाउँछु भन्ने संकल्प गरेका थियौँ। यसैको आशीर्वाद स्वरूप हामीले निरन्तर 2 वर्षसम्म खेती गर्यौँ।
सिन्धुपाल्चोक जिल्लाका डाँडा गाउँका भक्तहरूको सान्निध्यमा बसेर विराट त्यो खेतीका किसानका काम गरेर आफैले ट्र्याक्टर जोतेर आफैले खेत खनेर अनि भक्तको साथमा राति 12 बजे गएर दुनियाँको खेतको पानी चोरेर पनि आजस्ता हामीले त्यो खेत ढगाएर सम्पन्न गरेका थियौँ। कतिले गुरुदेवले लगाउन लाग्नु भएको खेती हामीले दिनुपर्छ भनेर तब आफूले हामीले लगाएको खेतमा पानी नपुग्दाखेरि आफ्नो खेतको पानी खोलेर पनि लगाइदिए। कतिले कहाँ आयो यो बाहुन भनेर त्यो बाहुनको खेतका पानी चोरेर उनले पनि लगाए। अवस्था यस्तै हो यात्रा। कतिले ठग्न आएको लोभी पाखण्डी पापी बाहुन भन्ने पनि अझै त्यहाँ 2 जना जिउँदैछन्। अवस्था कतिले हाम्रा गुरुले संकल्प गर्नुभएको कार्यमा दिन रात सेवा गर्नुपर्छ देखिहाल्नुभयो। अहिले भर्खरै त्यतिका वर्ष सेवा गरेर पनि यहाँ आएर 31,000 रुपियाँ दिने पनि तीका दाता छन्। अब भन्नुहोस् ठाउँलाई कहिल्यै पनि निन्दा गर्नुहोस्। ठाउँ महान हो, त्यहाँका भक्त महान छन् जसको निगाहबाट मैले त्यो ठाउँमा गएर आदरणीय भक्तहरू खेती गरे। कतिलाई भनी बिजाए, कतिलाई श्रद्धा गरे, माया गरे, ममता गरे, ज्ञान दिए, उपदेश दिए। अब हेर्दै जानुहोस्, अब केही वर्षपछि 100 वर्षपछि त्यहीका मान्छेले भन्ने छन् एकचोटि यहाँ एउटा पण्डित आएर खेती गरेका थियो, त्यसले कोटी होम लगाएको थियो भन्ने त्यही ठाउँमा प्रतिष्ठा हुनेछ। ताजस्ता कतिलाई राम्रो कतिलाई नराम्रो, यही हो जीवनको यात्रा। चल्दै जाने क्रममा मैले संकल्प गरेको यज्ञ पूर्ण गर्नका लागि हामीले गएको गुरु पूर्णिमाको दिन समिति बनायौं। किन समिति बनाएको भने समिति नबनाइकन खाता खोल्न पाइँदैन भनेर समिति बनाउने बेलामा लगभग 50 जना पण्डितहरू मैले बागमतीको तटमा भेला गरेका थिएँ। ती 50 जना मध्ये मात्रै 5 जनाले साथ दिए तापनि यज्ञ आज यहाँ आइपुग्यो। अवस्था जय हो। 50 जनाले व्यवस्था मिलाएर सहयोग गरे भए लगभग यो यज्ञ अझै विशाल हुने थियो। कतिले सञ्चार आएन, कतिले निम्ता आएन पनि भने, तर मैले आफैले यज्ञको निर्माण गर्दा दिनभरि परालले मन्दिर छाएर साँझ परेपछि निमन्त्रणा कार्ड बोकेर गाउँ गाउँमा टोल टोलमा पठाउने काम पनि मैले आफैले गरे। अवस्था यी सबै खामा बलाग बोक्ने काम पनि गरे, दाउरा बोक्ने काम पनि गरे। भक्तपुरमा गएर दिनभरि बाँस काटेर अनि बेलुका तब त्यो बाँसलाई जम्मा गर्ने काम पनि आफैले कष्टपूर्वक गरे। अवस्था यति धेरै व्यवस्थापन गर्नलाई जति दुःख भए पनि मेरा भक्तले साथ दिए। लगभग यो निर्माणका लागि 700 जनाले हामीलाई श्रमदानमा सहयोग गर्ने। सेवा नगरे होइन अवस्था, तर कारण के छ भने यज्ञ विशाल हुनाले सानोतिनो सेवाले सम्भव नभएको मात्रै हो। यति हो। हामीलाई दाताहरूले दान नदिए पनि होइन, विचार गर्नुहोस् त। यति कुन आएर यज्ञ गरेका छौँ हामीले। कतिपयलाई यो जग्गा छ भन्ने नै थाहा छैन। गोकर्णको मन्दिर पारी यज्ञ लाउने भन्दा कहाँ त्यो सल्लाहघारीमा हो भन्नेवाला धेरै छन्। अवस्था किनकि कतिपयलाई यति जग्गा यहाँ छ भन्ने पनि थाहा छैन। तर हामीले यति कुन आएर यज्ञ लाउँदा पनि हाम्रा जिल्लाका देशभरिका भक्तले यहाँ कसको आयोजना कसको लगानी भनेर अवस्था। पूर्वमा शङ्खुवा सभादेखि लिएर बिद्दामोड झापासम्म, पश्चिममा गएर जाजरकोटदेखि लिएर जुम्लासम्मका भक्तको यहाँ भक्तिपूर्व भेटी लगानी भएको छ। यहाँ हुम्ला जुम्लादेखि लिएर मनाङ मुस्ताङसम्मका भक्तले यहाँ पत्रम पुष्पम भेटी टक्राएका छन्। आदरणीय भक्तहरू, पैसा उठेन भन्न पाइँदैन, पैसा धेरै उठ्या हो। सम्झनुहोस् त एकचोटि यस्तो ज्ञान यज्ञमा अहिलेका आधुनिक युगमा दोसल्ला उडेर सम्मानपूर्वक मान पाएर अनि पाल्की चढेर हिँड्दा बल्ल दङ्ग पहिला 2 लाख दिने दुनियाँमा हामीले केही पनि नदिँदाखेरि मात्र अनुरोध गर्दा पनि 2,21,000 सम्म दिने दाता मिल्यो भने योभन्दा सौभाग्य के पनि हुन्छ। कारणस्ता म दङ्ग परेको छु। मैले यो यज्ञबाट के शिक्षा लिएको छु भने मैले ज्ञान यज्ञ गर्दाखेरि त यति धेरै दाता मिल्यो भने भोलि मधुबन धाम बनाउन थालेपछि पक्कै पनि मेरा देशभरिका भक्तले मधुबन धाम निर्माणका लागि अभूतपूर्व सहयोग गर्नेछन्। मलाई आशा वृद्धि भएको छ। आदरणीय श्रोतृवृन्दहरू, यो सबै नाता मेरो 108 भागवतको नाता हो। 108 भागवत लगाई 18 पुराण लगाउने बेलामा जिल्ला जिल्लामा नगएको भए तपाईँ हाम्रो भेट कहाँ हुन्थ्यो र? आदरणीय भक्तहरू, त्यतिखेर भेट नभएको भए आज यो विशाल ज्ञान यज्ञमा इतिहासको पहिलो वैदिक यज्ञमा यहाँ आएर बस्न के सम्भव थियो र? संयोग उनले मिलाइदिए। यी सबै कृपालु दयालु ब्रह्माण्डका मालिक भगवानलाई मेरो कोटि कोटि प्रणाम छ। आदरणीय भक्तहरू, दयाका सागर भगवानले धेरै निगाह गरे।
त कतै खर्च नपुग्नु त स्वभावै प्रकृति हो। किन थाहा छ? यो यज्ञको लगानी नै ठुलो छ। 2073 सालमा म यहाँबाट डाँडागाउँ जाने बेलामा पहिलोचोटि खाने सामान पकाउने भाँडा बर्तन लिएर जाँदाखेरि गाडी भाडा तिरेदेखि, स्याङ्जा र पाल्पाबाट गाई लिएर आएर डाँडागाउँमा पालेदेखि, अनि डाँडागाउँमा पालेको गाईलाई कोहीलाई 2000, कोहीलाई 3000, कोहीलाई 5000 दिएर व्यक्तिलाई टक्र्याएसम्म हाम्रो खर्च प्रशस्तै लाग्यो। यी सबै खर्चहरू आज यो यज्ञ यहाँ आइपुग्ने बेलासम्म लगभग हाम्रो सबै खर्च व्यवस्थापन गर्दाखेरि लगभग 61,000 भन्दा बढी, 61 लाख भन्दा बढी खर्च लागिसकेका छ। जस्ता अब हाम्रो भोलि दान दक्षिणा गर्नका लागि लगभग हामीलाई त्यस्तै 41 देखि लिएर तब 45 लाखसम्म खर्च लाग्नेछ। सबै खर्च गर्दा हाम्रो यो यज्ञमा लगभग 1 लाख बनायो, सजिलै छ। जस्ता सम्झिनुहोस्, त्यही सम्झे पनि आपत्ति त होइन, तर खर्च कति लाग्ने भयो भने 1 करोड 12 लाख रुपियाँ लाग्ने भयो। हामीसँग अहिलेसम्म बिहान हिजो बेलुकासम्म 36 लाख रुपियाँ जम्मा भइसक्यो। सानो हो त 36 लाख भने भक्तजनहरू, त्यो त विशाल आमदानी हो। त्यसैले ढोल पिटेर कमाएको रकममा 36 करोड बराबर हाम्रो 36 लाख हो। त्यसकारण यो अभूतपूर्व कृपा गर्नुहुने सबै दाताहरू, सबै दानी भक्तहरूलाई मेरो धेरै धेरै आशीर्वाद छ। सेवा गर्नुभयो, भक्तिपूर्वक दान गर्नुभयो। तपाईँको दान हामीले यो यज्ञमा भने सबै दान पुण्यमै खर्च गर्नेछौँ। तुला दान भएका रकम अनि तब तपाईँहरूले दिएको पत्र पुष्प भेटी जम्मा गरेर हामी यहाँ बढी भएका 257 जना गुरुहरूलाई तब सकेको दान दक्षिणा दिएर बिदाई गर्नेछौँ भोलि। र यो यज्ञ व्यवस्थापनमा जति खर्च लागेको छ जस्ता जति पुग्दैन, नपुगेको रकम हामी आफै 2 वर्षसम्म लाए पनि अब भागवतकै माध्यमबाट तिर्नेछौँ। यसका लागि हामीले सङ्कल्प गरेका छौँ। अब आउने वैशाखदेखि लिएर आउने वैशाख महिनासम्म जम्मा 12 महिनामा हामीले 30वटा महायज्ञ लगाउने सङ्कल्प गरेका छौँ। 1 महिनामा 3 वटाको दरले सम्झनुहोस्, हामी 30वटा महायज्ञ लगाउँछौँ। त्यो यज्ञ यही कार्य पूर्ण गर्नका लागि मात्रै। अब 1 वर्ष फेरि यो शरीर यसै यज्ञमा टकाउने हाम्रो सङ्कल्प छ। यसका लागि आदरणीय भक्तजनहरू, हामीले लगभग 5-7वटा महायज्ञको लागि तय गरिसकेका छौँ। कसैले बोलाए पनि नबोलाए पनि हामी कुनै पनि जिल्लामा गएर 1 यज्ञ लगाउँछौँ र आएको रकम त्यो यज्ञ खर्च व्यवस्थापन गरेर बाँकी यही ऋण तिर्नमा हामी प्रयोग गर्नेछौँ। सम्झेका थिएँ मैले यो यज्ञ पुरा भएपछि मधुबन धामको निर्माण सुरुवात गरौँला भनेर, तर मधुबन धाम निर्माण गर्नका लागि बेला भएको रहेछ। दर्शकदा बेला भएको भए यो यज्ञमा 1 रुपियाँ ऋण नलगाइकन यज्ञ सम्पन्न हुने थियो। त्यो सम्भव नभएको कारणले हामीले अब 1 वर्ष थाँती राखेर अर्को अभियान चलाउनेछौँ। हरेक गाउँमा गएर, टोल बस्तीमा गएर भागवतको आयोजना गर्नेछौँ र त्यो आयोजनाबाट उठेको रकमबाट हामी यो यज्ञको ऋण मुक्त गराएपछि बल्ल आउने वैशाख महिनापछि मधुबन धामको निर्माण सुरुवात गर्नेछौँ। र आदरणीय भक्तहरू, तपाईँहरू सबैलाई मेरो अनुरोध छ, हामीले 108 यज्ञ लगाउने बेलामा एउटा यज्ञको 11 को दरले 108वटा यज्ञमा 1188 उठाएका थियौँ। त्यो 1188 उठाउने बेला के भनेका थियौँ भने तपाईँले दिएको पैसाबाट म 108 यज्ञ लगाउँछु, बच्यो भने मधुबनमा खर्च गर्छु भनेका थिएँ। तर कतिपय भक्तहरू अहिले पनि अम्ला भाँच्दै भन्छन् कि रमेश पण्डितले पैसा खायो। अवस्था पैसा कसले खान पाउनु? नारायण, चामल त 2 छाक खान नपाएर 1 छाक खाने गरिरहेछ भने के को पैसा खानु? नारायण, आदरणीय हजुर, हामीले त्यो पैसाबाट जम्मा गरेको रकम मैले र देवनारायणले कमाएको जम्मा गरेको रकमबाट लगभग 2 करोड बराबरको जग्गा किनिसक्यौँ। संस्थाको नाममा पास गरेका छौँ, हाम्रो नाममा पास गरेका छैनौँ। ढुक्क भए हुन्छ, तपाईँको पैसा रमेश पण्डितले खाएन, खाँदा पनि खाँदैन। कसैलाई त्यो पैसा खायो कि भनेर आपत्ति भएमा अझै पनि समय छ। कसैले पैसा फिर्ता लिन पाउँछन् तर ब्याज पाउँदैन। र उनको मधुबनको धाममा हामीले नाम भने पक्कै लेख्नेछौँ, बरु 50 रुपियाँ खर्च गर्नेछौँ उनका शाखा सन्तानलाई देखाउनको लागि। अवस्था किनकि यो यज्ञमा लगाएको रकम हिसाब गर्न पाइँदैन। किन? हामीले खायौँ भने हाम्रै सन्तानलाई पिर्ने हो। तपाईँलाई के आपत्ति? केही आपत्ति छैनस् त? हाम्रो लक्ष्य छ। यसमा पनि कतिपयले भन्छन् नि यो खर्चका कुरा सबै देखाउँदा पनि आपत्ति हुनेवाला पनि धेरै छन्। जसले 2 रुपियाँ दिएको छैन उसलाई हिसाब चाहिन्छ। अवस्था यो युग नै त्यस्तो हो। जसले 1 रुपियाँ दिँदैन उसलाई कति उठ्यो कति खायो पण्डितले खोजी गर्छन्। अवस्था पण्डितले भनिदिनुहोस् 3 करोड उठ्यो रे 5 करोड खायो रे भनिदिनुहोस्, केही आपत्ति हुनेवाला छैन।
कुनै पनि आपत्ति छैन। तर यो यज्ञमा कति उठ्यो भन्नु होला भने तपाईलाई मात्र सोध्न पर्दा हिजो साँझसम्म 36,93,000 रुपैयाँ उठिसकेका छ। अनि खर्च हिजो साँझसम्मको हिसाब गर्दा लगभग 1,12,00,000 रुपैयाँ खर्च भइसकेका छ। अब कति बढी भएछ त भन्नु होला भने त्यस्तै 76 लाख जति बढी भएछ। नारायण आनन्द गर्न भगवानको जय हो। त्यही भनिदिनु। यो यज्ञको लक्ष्य नीति नबुझेकालाई सुनाउनु पनि आवश्यक होइन। तपाईहरूलाई मैले सुनाएको हुँ। यो यज्ञको नीति यसै चलिया छ, यो कर्म चलिया छ। या दाताहरूले भोजनको लागि व्यवस्था मिलाएका छन्। पहिले यज्ञ आरम्भ गर्नुभन्दा अगाडि भोजन गराउँछु भन्नेवाला व्यक्ति जम्मा 17 जना थिए। अनि यज्ञ सुरुवात भएपछि भोजन गराउँछु भन्नेवाला व्यक्तिले आजसम्म 7 जनाले भोजन गराए। अब 3 जनाले खुवाउँछु भनेका छन्। सांज्ञा भोलिपल्ट आउने हो कि अहिलो दिन आउने हो थाहा छैन। आदरणीय भक्तहरू, हिजो 17 जनाले खुवाउँछु भनेकामा आज 10 जना आइपुगे। 7 जना बाटामा आउँदै गाडी जाम भएर आउनै भएन। त्यसो भएर हिजो 1 जना पण्डितको खर्च गर्छु भनेर 31,000 दिन्छु भन्नेवाला दाताहरू 25 जना थिए भने हिजो बेलुकासम्म मात्रै 12 जना। अरू बाँकी आउँदैछन्, कहिले आउँछन् थाहा छैन। तर यस कारणले कि यो समाज यस्तो भइसकेछ कि दिन्छु भनेर पनि भाग्ने सिस्टम चलिसकेछ। त्यसो भएर तपाईँहरू आइदिनु भयो, कथा सुनिदिनु भयो, प्रेम भावपूर्वक सकेको पत्रम पुष्पम दिइदिनु भयो। अवस्था कहीँ पनि दान गर्दाखेरि अहङ्कार नगर्नु, दिन्छु भनेर नदिने काम नगर्नु। कहीँ पनि आएपछि पनि बरु थोरै बोल्नु, धेरै दिनु। धेरै बोलेर थोरै दिने काम कहिल्यै नगर्नु। यो तपाईँहरू सबैलाई मेरो अनुरोध हो। र यो पैसामा प्रतिस्पर्धा गर्ने यज्ञ भन्दा सकेको पत्रम पुष्पम दिनु, दाहिने हातले दियो देब्रे हातले थाहै नपाओस्। यो दान नै महत्त्व हुन्छ र दान दिएपछि हिसाब कहिल्यै नगर्नु। अनि त्यसो भए रमेश पण्डितको पनि चतुराई होला। हिसाब नगरेपछि कतै भ्रष्टाचार गर्ने हो कि भन्नुहुन्छ भने तपाईँले हामीसँग प्रत्येक पाई हिसाब दाताले खोज्न पाउनुहुन्छ। दिनेवालाले सबै हिसाब गर्न सक्नुहुन्छ। मैले डाँडागाउँ जाने बेलामा यहाँबाट 65 रुपियाँ भाडा लाग्छ। त्यो 65 रुपियाँ पनि लेखेर राखेको छु, ढुक्क भए हुन्छ। नारायण आदरणीय भक्तहरू, अनि हामीले त्यहाँ गएर किनेर खाएको चामल समेतको हिसाब गरिरहेका छौँ। आपत्ति मान्नु पर्दैन। त्यो सबै दातालाई हामी जानकारी दिन सक्छौँ। यो कहिले आउँछ भन्नुहोला भने यो यज्ञ सकेपछि हामीले 1 वर्ष लागेर ऋण तिरिसक्छौँ। अनि हामीले स्मारिका बनाउँछौँ, कोटी हुनको स्मारिका बनाउँछौँ। त्यहाँ 20 रुपियाँ खर्च र 20 रुपियाँ दाताको नाम समेत राख्नेछौँ। तपाईँहरूलाई अहिले मैले नाम नसुनाए बाबा कतिपय 2-4 सय दिनेवाला, 1,500 दिनेवालालाई चित्त दुख्या होला। रमेश पण्डित त लोभी रहेछ, धेरै दिनेको नाम मात्र भन्नु होला। सबैको नाम भन्न थाले भए मैले यति कथा भन्न पनि भ्याउँदिन थिएँ। त्यसो भएर तपाईँहरू सबैको नाम म 20 रुपियाँ दिनेको सम्म नाम म स्मारिकामा लेखेर तपाईँलाई टकाउनेछु। त्यतिखेर तपाईँले